देहादान न करने, देहादाने निर्देशन यहां को होने के अहिले अहिलेको पद्धति अनुसार तपाईँ कुनै सचिव मेरो मन्त्रालयमा जानुहोस्, मेरो मन्त्रालयमा एकजना आज सचिव छैन, कसले काम गरिदिने? त्यो सचिव कहाँबाट मैले ल्याइदिएँ? त्यहाँ सानो भन्दा सानो काम भइराखेको छैन। यत्रो सचिव मैले आफै रतो रात भर्ना गरेर सचिव बनाउन सक्छु त? के मैले सचिव म मात्र तीन तीन चोटि काठमाडौँमा गएर म माननीय संघीय मामला तथा सामान्य प्रशासन मन्त्रीजीलाई भेटेँ, उहाँले पनि खटाएर मेरै सामुन्नेमा उहाँले कर्मचारीलाई खटाएर के अरे भन्नुभयो, सचिवलाई बोलाएर भन्नुभयो कि किन ऊ सचिव भइराखेका छन्, तिनीहरूलाई कारवाही गर्नुपर्छ। त्यो के हो, एक सचिव नआउनु, आएको सचिव पनि काम नगर्नु त के यहाँ मन्त्री र मुख्यमन्त्रीले चेकमा साइन गर्न मिल्छ? यसको पनि मेरो उपाय छ यहाँहरूलाई, म यहाँहरूले त्यो उपाय दिइरहेछु। त्यो उपाय के हो भने आज पनि म माननीय सभापतिजीलाई भन्छु, आज म प्रमुख प्रतिपक्षी दलका नेता माननीय सत्यनारायण मण्डलजीलाई भन्छु, आज प्रतिपक्षी दलका नेता माननीय राम सरोजीलाई भन्छु, अनि अर्को हाम्रो एकजना माननीय हुनुहुन्छ, र उपभोक्ता समितिको पनि टिम बनोस्, र यो टिमले यहाँका सचिव प्रमुख सचिव जो जो छन् मन्त्री समेतलाई बोलाएर सबै दलको संसदीय दलको नेता हो एउटा रोड म्याप मान्नुहोस्, क्याबिनेटले के निर्णय गर्ने, सदनले के निर्णय गर्ने, यो निर्णय कहिलेसम्म कार्यान्वयन हुने, यो रोड म्याप मान्नुहोस्। म आज पनि भन्छु, र जो कर्मचारी जो व्यक्ति यदि यो निर्णयलाई कार्यान्वयन गर्न सक्दैन यो सदन सार्वभौम छ, सार्वभौम अधिकार सम्पन्न छ, प्रदेश सभा क्याबिनेट पनि कार्यकारी प्रदेशको कार्यकारी अधिकार क्याबिनेटमा छ भनेपछि त्यो कर्मचारी त्यो व्यक्ति त्यो मुख्यमन्त्री पनि हुन सक्छ, त्यो व्यक्ति जो कार्यान्वयन गर्न सक्दैन त्यो उसलाई यहाँ बस्न सक्ने अधिकार छैन। र म अनुरोध गर्न चाहन्छु माननीय प्रदेश सभा सचिवलाई, यहाँहरू त्यो सँगै हेर्दाखेरि यो सदन चल्दाखेरि त्यसमा छलफल हुन्छ, बहस हुन्छ, को दोषी हो, र म यहाँलाई भन्न चाहन्छु गीता उदाहरणमा राहत राखेर शपथ लिएर म भन्छु, मेरो प्रयास कहिलेसम्म इमान्दार रहेको छ, रहनेछ, र भोलिका दिनमा पनि यसको लागि म अगाडि नेतृत्व गर्छु। म आज पनि भन्छु यहाँलाई, यदि कर्मचारी मानेन भने नैतिकताको आधारमा म माथि नैतिकता प्रश्न आउँछ, तर नैतिकताको आधारमा अनैतिक भएको देश जहाँ चाहिँ यो सिस्टममा जहाँ यो प्रदेशको संहिता असफल गरेर केन्द्रीकृत एकात्मक मानसिकता हुनेहरू जो चाहिँ अहिले षड्यन्त्रमा लागेका छन् तिनीहरूको मानसिकतालाई म सफल हुन दिँदैन। यो बुझ्नुपर्छ, म यहाँहरूलाई लिएर म आजको यदि यसबाट पनि निकास निस्केन भने म जनकपुरको कुन चोकमा हुन्छ, जानकी मन्दिरमा हुन्छ कि कुन चोकमा बसेर म धरनामा बस्छु, यसमा यहाँहरूको साथ चाहिन्छ। सबै उपभोक्ताहरू इमान्दार छ, को बेइमान छ यहाँ, त्यो कुरा प्रश्न नै छ। कसले चाहिँ इमान्दारीका छ पेमेन्ट गर्न चाहन्छ र को चाहँदैन, कसको इसारामा यहाँ कर्मचारीहरू यो प्रदेशको संहितालाई समाप्त गर्न चाहन्छ त्यो कुरा यहाँहरूलाई थाहा हुनेछ, र म त्यसको नेतृत्व गर्छु। यसरी होइन कि कसैलाई
प्रयास करे के छैन के गर्ने यदि कर्मचारी सचिवहरुलाई केही भो भन्दाखेरि तपाईहरुबाट नै प्रश्न छ मन्त्रीले यस्तो गरे मुख्यमन्त्रीले यस्तो गरे के गर्नु अहिले चाहिँ सचिवहरु तपाईसँग छैन के म सचिव कहाँबाट ल्याइदिने कसले ल्याइदिने म कसलाई भन्ने कि मसँग सचिव छैन कसलाई भन्ने म कसलाई सुनाउने सुनाउने ठाउँ सुनाउने ठाउँ आउनुहोस् माननीय सभामुखी यी तीन बस्छौ उपभोक्ताबाट को को बस्न चाहनुहुन्छ बस्नुहोस् बोलाऊ मापदण्ड राखौ संहिता खतरामा छ खतरामा होइन कुनै पनि ताकतले अब यो मुलुकबाट संहिता समाप्त गर्न सक्दैन षड्यन्त्र गर्न खोज्छ भने षड्यन्त्रलाई पर्दाफाश गर्नको लागि एक्लै भए पनि त्यो कुनै पनि हालतले चाहिँ यो सपनालाई साकार हुन दिँदैन अहिले कर्मचारीको बहानामा कर्मचारी पठाएर प्रतिगामी कर्मचारी बडो दुनिया दियो विभिन्न आन्दोलनले लोकतन्त्रका आन्दोलनले गणतन्त्रको लागि आन्दोलनले संहिताको आन्दोलनले प्रतिगामीहरूलाई के अरे प्रतिगामीहरूलाई परास्त गरे तर प्रक्रियावादीहरूले समाप्त गर्न सके टिप्पणी लेख्नेहरू विभिन्न किसिमका एक कानूनलाई बहाना बनाएर विभिन्न किसिमका षड्यन्त्र गर्नेहरूलाई परास्त गर्न सकेन यो हामी सबैले बुझ्नुपर्छ त्यसैले यसमा म यहाँहरूलाई र विशेष गरेर म भन्छु जो व्यक्ति कर्मचारी कसको बदमासीले पेमेन्ट भइराखेको छैन त्यसलाई कारवाही गर्नको लागि सिधै यो गरिमामय हाउस सार्वभौम सम्पन्न यो सदन कारवाही गर्नको लागि तयार हुनुहोस् कारवाही गर्नुपर्छ मैले माननीय सभामुखजीलाई म कुरा पनि गरेका छु एकचोटि हिँडौँ तपाईँ हामी जे यस्तो मानसिकता बोकेर आउनेहरू गाली त हामी खाइराखेका छौँ प्रदेश सरकार हामी सञ्चालन गरिरहेका छौँ क्वेसन त हामीसँग मान्छे गरिराखेका छन् पेमेन्ट नहुँदाखेरि मुख्यमन्त्री पेमेन्ट गरेन अहिले ल्याउनुहोस् कुन कागजमा कुन दस्तावेजमा मलाई सही गराउनुहोस् म गर्नलाई तयार छु त जुनसुकै निकायमा त्यो म चाहिँ जवाब दिनको लागि तयार छु के मुख्यमन्त्रीको सिग्नेचरले चेकको पेमेन्ट हुन्छ त फेरि त्यही जान्छ के संघीय संसद र सामान्य प्रधानमन्त्री ओलीजीको क्याबिनेटले गरेको निर्णय कुनै कर्मचारी कुनै निकायले अस्वीकार गरेर जान सक्छ त्यसलाई नमानेर जान सक्छ कदापि जान सक्दैन तर यहाँ आउनेहरूको किन भाषा बद्लिन्छ किन सोच बद्लिन्छ यहाँ आउनेहरू त मानव यस्तो खान्छन् कि उनीहरू त यो प्रदेश सभा नै होइन यो सरकार नै होइन यस मानसिकताले निश्चित पनि कुनै पनि ठाउँमा निकाले त्यसरी हामी तयार छौ प्रदेश सरकार तयार छ जुनसुकै निर्णय गर्नको लागि तर के आज पनि हामी संघीय सरकारबाट पठाएका सचिवलाई यस भरमा गर्नेछौँ हामी पटक पटक भन्यौँ मुख्यमन्त्रीको बैठकमा पनि हामी भन्यौँ कि कमसेकम सचिवले पुस पठाउनुहोस् तपाईँहरू यहाँ आउँदैन एकजना कुन दुवारी भन्ने हाम्रो मन्त्रालयमा पठाएछ पठाएको दुई महिना उहाँ आएछ जिम्मेवारी कसको को जिम्मेवारी किन त त्यसलाई किन भइराखेको छैन त आइराखेको छैन त म कहाँ गएर भन्ने त यसको जिम्मेवारीका मुख्यमन्त्री छ त्यसैले
हामी सबै गम्भीरतालाई मनन गरौँ।